नाई नाई मलाई त्यही कुर्सी चाहिन्छ, नाई नाई मलाई त्यही कुर्सी चाहिन्छ, प्राण चाला त्यस्तो कुर्सी कहाँ पाइन्छ। जनता जैरे हुन् चिना मसिना जे गरे पनि हुन्छ, जनता जैरे हुन् चिना मसिना जे गरे पनि हुन्छ, नाई नाई मलाई त्यही कुर्सी चाहिन्छ, नाई नाई मलाई त्यही कुर्सी चाहिन्छ। त्यो कुर्सीमा बस्नुको आनन्द छ बेग्लै हेर, त्यो कुर्सीमा बस्नुको आनन्द छ बेग्लै हेर, वरिपरि लाग्छन् चम्चाहरूको लाइन जतिखेर। बाहिर हिँड्न परे लाग्छ गाडीको लाइन त्यहाँ, बाहिर हिँड्न परे लाग्छ गाडीको लाइन त्यहाँ, यस्तो आनन्द कुर्सी छोडीको बाँच्न सक्छ हेर, यस्तो आनन्द कुर्सी छोडी तो बाँच्न सक्छ हेर। आफ्नो वरिपरि राख्यो चम्चाहरूलाई हाड फालिदिए भयो, आफ्नो वरिपरि राख्यो चम्चाहरूलाई हाड फालिदिए भयो, त्यही हाड चुसी चुसी मेरो गर्छन् मालिस भुइँमा बसेर। सजिलो जनता झुक्याउन यहाँ नौटङ्की रचो राष्ट्रियताको, सजिलो जनता झुक्याउन यहाँ नौटङ्की रच्यो राष्ट्रियताको, भावुक छन् जनता धेरै यहाँ बाहिर खेली खेली दियो राष्ट्रियताको, भावुक छन् जनता धेरै यहाँ बाहिर खेल खेली दियो राष्ट्रियताको, कसले पो बुझ्छ र यहाँ भित्री खेल अझै हुन्छ, कसले पो बुझ्छ र यहाँ भित्री खेल अर्कै हुन्छ, झुटो आश्वासन दिएर, झुटो आश्वासन दिएर नचायो फनफने बेखुफो जनता भाषण ठोको राज्यको, नचायो फनफने बेखुफ जनतालाई भाषण ठोक्यो राष्ट्रियताको।